नेपालमा पटक पटक राजनीतिक परिवर्तन भए पनि स्थानीय तहहरूका संरचनामा खासै फेरबदल भएको थिएन। मुलुक संघीयतामा गइसकेपछि स्थानीय तहहरू गठन हुन पुगे। 2074 सालमा स्थानीय तहको निर्वाचन भई आफ्ना गाउँ टोलका योजना निर्माण र विकासको कार्य स्थानीय जनप्रतिनिधिहरूको हातमा पुग्यो। संघीयताले स्थानीय सरकारलाई अधिकारको साथै जिम्मेवारी पनि सुम्पेको छ। यस्तो अधिकारको प्रयोग गर्दै विगत 2 वर्षको अवधिमा केही स्थानीय तहहरूले निकै लोभ लाग्दा काम गरेर आफूलाई अब्बल प्रमाणित गरिरहेका छन्। यसको एउटा उदाहरण हो गुल्मीको धुर्कोट गाउँपालिका। संघीय संरचना अनुसार गुल्मी जिल्लाका 12 स्थानीय तह मध्येको एक गाउँपालिका हो धुर्कोट। साबिकका 7 गाविस नयाँ गाउँ, पिपलधारा, हाडहाडे, जैसीथोक, बस्तु, धुर्कोट रजस्थल र वाग्ला मिलेर बनेको यस गाउँपालिकाको केन्द्र जैसीथोकको बरबोटमा रहेको छ। जिल्ला सदरमुकाम तम्घासदेखि यो गाउँपालिकाको केन्द्र करिब 19 किलोमिटरको दूरीमा रहेको छ। विगत 2 वर्षको अवधिमा धुर्कोट गाउँपालिकाले जनताहरूसँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणका उल्लेखनीय कार्यहरू गरेको छ, जसले गर्दा यहाँका जनप्रतिनिधिहरूप्रति स्थानीयहरूको भरोसा र विश्वास बढेको छ। प्रभावकारी सेवा प्रवाहका लागि अति आवश्यक भौतिक संरचनाको कमी हुँदाहुँदै पनि सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दै आइरहेकोमा गाउँपालिकाले 1,35,00,000 को लगानीमा आफ्नै भवन निर्माण गरेको छ। स्थानीय तहमा नै बजेट तथा योजना छनौट हुन थालेपछि बरबोटमा सभा हल बनेको छ। करिब 23,00,000 को लगानीमा निर्माण सम्पन्न भएको यस सभा हलमा सरकारी तथा गैर सरकारी निकायहरूका विभिन्न गोष्ठी तथा कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। समुदायले विभिन्न विषयमा छलफल गर्ने गतिलो स्थान बनेको छ यो सभा हल। यसै गरी बरबोटमा 1 करोड रुपैयाँको लागतमा शहीद शमशेर बहादुर खत्री स्मृति पार्क निर्माण भइरहेको छ। यस पार्कमा शहीद शमशेर बहादुर खत्री, शहीद खिम विक्रम नेपाली र शहीद जेदुराम भण्डारीको शालिक राखिनेछ। यसको निर्माण कार्य सम्पन्न भएपछि स्थानीयहरूका साथसाथै धुर्कोट घुम्न आउनेहरूका लागि यो आकर्षणको केन्द्र बन्ने देखिन्छ। गाउँपालिकाको केन्द्र रहेको बरबोटको 1 किलोमिटर क्षेत्र कालोपत्रे हुने तयारीमा छ, जसले यस वरिपरिको वातावरणलाई स्वच्छ र धुलो रहित बनाउनेछ। बरबोटमा बजार विस्तार हुने क्रम बढ्दो छ। स्थानीयहरूलाई आवश्यक पर्ने सामग्रीहरू सुपथ मूल्यमा उपलब्ध गराउने वातावरण गाउँपालिकाले सृजना गर्दैछ। सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरू पुग्नुपर्ने राष्ट्र बैंकको निर्देशन भएअनुसार यहाँ पनि बैंक तथा वित्तीय संस्थाहरू स्थापना भई सेवा दिइरहेका छन्। यसै क्रममा राष्ट्रिय स्तरको वाणिज्य बैंकको रूपमा रहेको सनराइज बैंकको शाखा स्थापना भई सञ्चालनमा छ। गाउँपालिकाको केन्द्र बरबोटदेखि तम्घास हुँदै बुटवलसम्मको सीधा यातायात सेवाले स्थानीय बासिन्दाहरूलाई यात्रामा निकै सहज भएको छ। महिलाहरूलाई सृजनशील र आत्मनिर्भर बनाउँदै उनीहरूको आय आर्जनमा वृद्धि गरी सामाजिक रूपान्तरणमा उनीहरूको योगदान समेट्ने उद्देश्यले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन भइरहेका छन्। गाउँपालिकाको केन्द्र रहेको बरबोटको सेरोफेरोमा देखिने विकास निर्माणका यी त केही उदाहरण मात्र हुन्। 7 वटै ओडाहरूका जनताको चाहना र भावनालाई आत्मसात गर्दै विकास निर्माणका कार्यहरू धमाधम भइरहेका छन्। ओडा नम्बर एक नयाँ गाउँमा एक घर एक धारा कार्यक्रम सञ्चालनमा छ। गेरुवा दर्लामीटोल काफलडाँडा नयाँ गाउँ भाखरका खानेपानी आयोजनाले 355 घरधुरी लाभान्वित भएका छन्। भाखरका आपारुख साउनेपानीका बासिन्दाहरूलाई अहिले एक घर एक धारा कार्यक्रमले खानेपानीको लागि धेरै सुविधा भएको छ। घर आँगन छेउमा जडान गरिएका धाराको पानी प्रयोग गर्न पाउँदा यहाँका बासिन्दा हर्षित छन्। मिटरको जडानले आवश्यकता अनुसार पानीको उपयोग गर्ने बानीको विकास हुँदै गएको छ। एक घर एक धारा कार्यक्रमले स्वास्थ्य, सरसफाई र व्यवहारमा समेत परिवर्तन ल्याइदिएको छ। एक घर एक धारा भइसकेपछि त्यसमाथि पनि अझ मिटर सिस्टम भइसकेपछि हामीले पानीको सही सदुपयोग गर्न पाएका छौँ र प्रत्येक घरमा पानीलाई सही सदुपयोग गरेर पानी म्यानेजमेन्ट गरेर चलाइएको छ। अनि त्यो समयमा यहाँका सम्पूर्ण दिदीबहिनीहरूले आफ्ना बालबच्चाहरूलाई सरसफाई गरेर स्कूल टाइममा स्कूल पुर्याउन सक्नुभएको छ। टोल छिमेकमा झै झगडा पनि हुने गर्थ्यो हैन पानीको बारेमा, अनि त्यो शान्त भएको छ। यसका साथै यहाँ सडक निर्माणलाई प्राथमिकता दिएको छ। नयाँ गाउँबाट तम्घास साथै अर्घाखाँचीसम्म सीधा यातायात सेवा सञ्चालनमा छ। स्थानीयहरूको स्वास्थ्य उपचारको लागि यहाँ स्वास्थ्य चौकी निर्माण भइसकेको छ। सुन्तलाको पकेट क्षेत्रका रूपमा चिनिन्छ नयाँ गाउँ। काफलडाँडा टोलमा सुन्तलाका बिरुवा उत्पादनका लागि नर्सरी स्थापना गरिएको छ। स्थानीय दलबहादुर खत्रीले सुन्तला तथा कागतीका बिरुवा उत्पादन गरी वार्षिक करिब 8 लाख रुपैयाँ आम्दानी गर्दै आफूलाई व्यावसायिक कृषकको रूपमा प्रस्तुत गरेका छन्। यी बिरुवाहरू खरिदका लागि गुल्मी, अर्घाखाँची, बागलुङ पर्वत आदि जिल्लाहरूबाट मानिसहरू आउने गरेको यिनको भनाइ छ। व्यावसायिक रूपमा यसलाई अघि बढाउन गाउँपालिकाले सहयोग गरेको छ। यसै गरी गाउँपालिकाकै लगानीमा नयाँ गाउँ र पिपलधाराको सिमानामा घरिथुम खेल मैदान निर्माण भइरहेको छ। प्राकृतिक रूपमा सुन्दर तथा रमणीय यस स्थानमा निर्माण भइरहेको यो खेल मैदान सञ्चालनमा आएपछि यस क्षेत्रले थप पहिचान हासिल गर्ने देखिन्छ। यसै गरी गाउँपालिकाको ओडा नम्बर 2 पिपलधारामा पनि विकास निर्माणका कार्यहरू सम्पन्न भइरहेका छन्। ओडा कार्यालय भवन निर्माण भई सञ्चालनमा छ। कटौजे क्षेत्रका बासिन्दाहरूका लागि रोटेपानी कटौजे खानेपानी आयोजना सञ्चालनमा आउँदैछ। यसका लागि ट्याङ्की निर्माण कार्य सम्पन्न भइसकेको छ। धारा जडान भइसकेपछि यस भेगका 35 घरधुरी लाभान्वित हुनेछन्। यस आयोजनाको निर्माणले यहाँका स्थानीयहरूलाई निकै उत्साहित बनाएको छ। आफूलाई चाहिँ अब पहिलेको सम्झनामा त अब यो त धेरै सुखको अनुभव भएछ। त्यस्तो चाहिँ रातभरि जस्तै चाहिँ रातभरि चाहिँ पढेर कुर्नुपर्ने अवस्था छैन। यसै ओडाको कटौजेमा रहेको गणेश माविमा 4 कोठे भवन र शौचालयको निर्माण भइरहेको छ। करिब 42 लाख रुपैयाँको लागतमा यी संरचनाहरू निर्माण हुँदैछन्। पिपलधाराको धामाचौर क्षेत्र पर्यटकीय स्थलको रूपमा परिचित हुँदैछ। आन्तरिक पर्यटकहरूका लागि मनोरञ्जन र पिकनिक स्पटको रूपमा विकसित गर्ने सोचका साथ गाउँपालिका अगाडि बढ्दैछ। यस भेगका बासिन्दाहरूको लागि बाह्रपरी, झाँक्रीसल्ला, बन्ज्याङ खानेपानी आयोजना सञ्चालनमा छ। यसबाट 75 घर धुरीका करिब 350 जनसंख्या लाभान्वित भएका छन्। 5 लाख गाउँपालिकाले बजेट विनियोजन गरेकोमा हामी जनसर्वदान 7.5 लाख गरी 12.5 लाखको काम सम्पन्न भएको थियो। यसमा हामी लाभान्वित जनसंख्या 75 घरधुरीमा लगभग 350 भन्दा माथि छौं र यहाँका गृहिणीहरु पनि अत्यन्तै खुसी हुनुहुन्छ, किनभनेपछि हिजो कति दुःख थियो, पानीको हाहाकार थियो, अहिले राम्रोसँग व्यवस्थित गरेर हामीले यसलाई ल्यायौं र यहाँका मान्छेहरु एकदमै उत्साहित हुनुहुन्छ। पिपलधाराको समग्र विकासमा यहाँका बासिन्दाहरु जनप्रतिनिधिहरुसँग हातेमालो गरी अगाडि बढिरहेका छन्। साबिकको हाडहाडे गाविस अहिले 3 नम्बर ओडा बनेको छ। अतिथि सत्कार र संस्कृतिमा धनी मगर समुदायको बाहुल्यता रहेको धनमुढामा सामुदायिक होमस्टे निर्माण भएको छ। यसका लागि गाउँपालिकाले 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। यो सामुदायिक होमस्टे सञ्चालनमा आएपछि आन्तरिक पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्नेछ। एक घर एक धारा कार्यक्रमले यहाँको बस्तीको मुहार फेरिएको छ। घर आँगनमै खानेपानीको धारा हुँदा सरसफाई लगायत सिंचाइका लागि समेत सुविधा थपिएको छ। तल्लो धनमुढा खानेपानी आयोजनाले यहाँका 23 घर परिवार लाभान्वित भएका छन्। गाउँपालिकाले सञ्चालन गरेका योजनाबाट समुदायलाई भरपूर फाइदा भएको यिनीहरूको भनाइ छ। अहिले त धेरै पहिलाभन्दा धेरै परिवर्तनहरू भइरहेछ, गाउँपालिकाले अलि धेरै सहयोग गरिराख्नु भएको छ। अब पहिला त धेरै प्रशस्त कब्राहरू ढुलाउन ओगदा पनि एकदम कन्ट्रोल गर्नु पर्थ्यो पानीहरूलाई, अहिले त जतिखेर भए पनि अब बच्चाहरू स्कुल जान अब बिहान बेलुका जतिखेर भए पनि कपडा ढुलाउन सरसफाइ गर्न अहिले त धेरै गर्व लाग्छ सर। अहिले त धेरै सुविधा छ, पहिला धेरै समस्या झेलेको थियौँ हामीहरूले। अहिले चाहिँ पानी गाउँपालिका एक घर एक धारा भएको कारणले गर्दाखेरि पानीहरू प्रशस्त भएको छ। टाइमिङ सिस्टम बनाएको छौँ, हाम्रो समिति भएको छ, समितिले जे निर्णय गर्छ त्यही नै हामी सबैले मान्छौँ। महिलाहरूको लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउनेतर्फ यस ओडाले विशेष भूमिका निर्वाह गरिरहेको छ। गाउँपालिकाको प्रत्येक ओडामा खेल मैदान निर्माण गर्ने योजना अनुसार कुटिया खर्कमा खेल मैदान निर्माण भइरहेको छ। हाडहाडेमा सम्पन्न भएको अर्को विशेष आयोजना हो घोसा बर्दवास खानेपानी तथा सरसफाई योजना। यस आयोजनाबाट 133 घरधुरी लाभान्वित भएका छन्। पिपला रुख, माइकाथान, सिमला रुख, लामपाटा आदि टोलमा खानेपानीको सुविधा पुगेको छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना अन्तर्गत यो योजना सञ्चालन भएको छ। यसमा गाउँपालिकाको पनि विशेष सहयोग रहेको छ। पानीको सहज व्यवस्थापनले गर्दा स्थानीयहरूको दैनिकी अहिले निकै सहज बनेको छ। अहिले एकदमै खुसी लागेको छ सर हामीलाई, पहिला भन्दा अहिले एकदमै घर घरमा धारा बनेको छ। पहिला कति टाढा जानु पर्थ्यो, पानी नभएर कति समस्या थियो। घर घरमा धारा आएको हुँदाखेरि समयको बचत छ, बच्चा बच्ची बिमारी हुनमा धेरै कम भएको छ। आयोजनाकै कारण घर परिवार मात्र नभई विद्यालयमा सरसफाई र विद्यार्थीहरूको लागि पर्याप्त पिउने पानी उपलब्ध भएको छ। स्वच्छ पिउने पानीको अभावमा बिरामी हुनुपर्ने अवस्थाको अन्त्य भएको छ। धुर्कोट गाउँपालिकाको केन्द्र समेत रहेको ओडा हो जैसीथोक। 4 नम्बर ओडाको रूपमा रहेको जैसीथोकमा विकासको गति तीव्र रूपमा अगाडि बढ्दैछ। खानेपानीको एक घर एक धारा कार्यक्रम बरबोटमा सम्पन्न भई सञ्चालनमा छ। गाउँपालिकाले सुरु गरेको घरका छाना विस्थापित कार्यक्रमले बस्तीहरूको मुहार फेरिदैछ। वर्षौंदेखि घरको छाना मुनि बस्दै र विभिन्न समस्या झेल्दै आएका यहाँका विपन्न परिवारहरूलाई यस कार्यक्रमले ठूलो राहत दिएको छ। पानी चुहुने, अब छाउन वर्षिँदै छाउन नसकिने, खरखरियान थोरै, एउटा भैँसी पाल्नै पर्यो, अब पुराउनै सकिएन। अब यस्तै टाल्दै बस्ती गरिएको थियो। पानी अब त्यति यो गाह्रो आउँदै पानी चुहुने, घरभित्र पकाउँदाखेरि पानी चुहुने यस्ता थियो। गाउँपालिकाले यसो निःशुल्क टिन दिनाले हामीले बनाइयो। अहिले जनतामा घर बनायौँ हामी। अब यहाँ झर्दैछौँ, यो बनाउँला भने हामीलाई थिएन। गाउँपालिकाका ओडा नम्बर 1, 2 र 4 घरका छाना मुक्त ओडा घोषणा भइसकेका छन् भने बाँकी ओडाहरूमा यो कार्यक्रम अन्तिम चरणमा पुगेको छ। कालापोखरा नजिक रहेको धार्मिक महत्त्वको कुमारी मन्दिरसम्म सहज पहुँचका लागि सिढी र रेलिङ निर्माण कार्य भइरहेको छ। धार्मिक आस्थाको कारणले मात्र नभई पर्यटकीय स्थलको रूपमा समेत विकसित गर्नका लागि यहाँ पोखरी र पिकनिक स्पट निर्माण भइरहेका छन्। यसका साथै कालापोखरामा खेल मैदान निर्माण भएको छ। यहाँदेखि नयाँ गाउँ जाने खेल मैदान नयाँ गाउँ सडक निर्माण भइसकेको छ। गाउँपालिकाले शिक्षाको गुणस्तरमा विशेष जोड दिएको छ। गाउँपालिकाको योजनामा पञ्चायन माविका विद्यार्थीहरूका लागि छात्रावास निर्माण भइरहेको छ। यसका साथै कृषि विज्ञान पढ्ने विद्यार्थीहरूको प्रयोगात्मक ज्ञानका लागि कृषि नर्सरी स्थापना गरिएको छ। जैसीथोकको रोकाचौरमा युनाइटेड वर्ल्ड स्कूल र गाउँपालिकाको सहकार्यमा 11 कोठी भवन निर्माण भइरहेको छ। धुरकोट गाउँपालिकाको 5 नम्बर ओडा हो बस्तु। विकासको गतिमा यो ओडा पनि अगाडि बढ्दैछ। ढुङ्गाचौरमा रहेको ओडा कार्यालयबाट सेवा प्रवाह भइरहेको छ। वडा कार्यालय परिसरमा मेलमिलाप केन्द्र निर्माण हुँदैछ। वस्तुदेखि गाउँपालिकाको केन्द्र बरबुट जाने सडक चौडा गरिएको छ। यसैगरी डिठा पोखरामा सामुदायिक सिकाइ केन्द्र र लाइब्रेरी स्थापना भएको छ। यहाँ निःशुल्क रूपमा इन्टरनेट सुविधा र कम्प्युटर सम्बन्धी ज्ञान लिन सकिने व्यवस्था छ। स्थानीयहरूका लागि यो सामुदायिक सिकाइ केन्द्र निकै उपयोगी साबित भएको छ। गाउँपालिकाको बजेट विनियोजनबाट हिमालय माविमा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। यसबाट विद्यार्थीहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञानमा वृद्धि भएको छ। यसैगरी धुरकोट परमानन्द भण्डारी बहुमुखी क्याम्पसको परिसरमा पहिरो नियन्त्रण कार्य साथै खेल मैदान निर्माण भइरहेको छ, जसका लागि स्थानीय सरकार साथै प्रदेश सरकारबाट सहयोग प्राप्त भएको छ। पुरानो सम्पदाको रूपमा रहेको कालिका स्थानको पँधेरो मर्मत सम्भार साथै पहिरो नियन्त्रण गरिएको छ। नमुना कार्यको रूपमा वस्तुमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिकहरू दिनमा जम्मा भई यहाँ भजन कीर्तन गर्ने गर्दछन्। पुराना यादहरूको ताजगी र समय बिताउने रमाइलो माध्यम बनेको छ यो दिवा सेवा केन्द्र। दैनिक रूपमा यहाँ दिवा खाजाको समेत व्यवस्था छ। पचहत्तर वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूका लागि गाउँपालिकाले रेडियो सेट र लौरो लट्ठी वितरण गर्ने कार्यक्रम सुरु गरेको छ। रेडियोमा आउने समाचार लगायत विविध कार्यक्रमले उनीहरूको एक्लोपनलाई हटाउने छ भने लौरो हिडुल गर्ने सहाराको माध्यम बन्ने अनुमान गरिएको छ। लामो समयदेखि खानेपानीको अभाव झेल्दै आएका छिलिम्पेका बासिन्दाहरूको मुहारमा खुसी ल्याइदिएको छ छहरा छिलिम्पे लिफ्टिङ खानेपानी आयोजनाले। गाउँपालिकाले बजेट विनियोजन गरी यहाँ खानेपानीको ट्याङ्की निर्माण गरिएको छ। 1 घण्टाको बाटो हिँडेर दैनिक 1 गाग्रो पानी ल्याउनु पर्ने दुःखका दिन अहिले यस आयोजनाले बिर्साइदिएको छ। पहिला त खाने पानीलाई त 1 घण्टा लाएर खेप पानी ल्याउनु पर्थ्यो। भैँसीलाई एउटा भैँसी पाल्यो, त्यसैलाई पनि भाँडा पनि ताउला माझेर पानी पुर्याउनु पर्थ्यो। अहिले त पानी घर घर आएपछि त स्वर्ग भाव सोइलो भाव। यसै ओडामा रहेको विचित्र गुफाले राष्ट्रिय स्तरमा नै पहिचान हासिल गरेको छ। विचित्रताले भरिएको यस गुफाको अवलोकनका लागि आउने पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। बाहिरबाट आउने पर्यटकहरूका लागि गाउँपालिकाले आवास साथै अन्य सुविधाको लागि विशेष पहल गरेको छ। यस गुफाको संरक्षण र प्रसार प्रसारमा विचित्र गुफा संरक्षण समिति अहोरात्र खटेको छ। पूर्वाधार निर्माण गरी पर्यटकीय स्थलको रूपमा समेत यसलाई विकसित गर्नका लागि डीपीआर तयार भइसकेको छ। यसका साथै रातचौरको किरातेश्वर मन्दिर परिसरमा भवन निर्माण गरिएको छ। गाउँपालिकाले यहाँ संस्कृत पाठशाला सञ्चालन गर्ने उद्देश्य सहित यी संरचना निर्माण गरिरहेको छ। स्थानीय विश्वकर्माहरूका लागि गाउँपालिकाले आयरन मेसिन वितरण गरेको छ। परम्परागत सिपको विकास र संरक्षण गर्दै उनीहरूको आय आर्जनमा वृद्धि गर्न यसले ठूलो सहयोग पुग्ने देखिन्छ। गाउँपालिकाको वडा नम्बर 6 धुर्कोट रजस्थल ऐतिहासिक रूपमा पनि निकै महत्त्वपूर्ण मानिन्छ। नेपालको एकीकरण हुनु अघिका 24 राज्य मध्येको एक धुर्कोटका राजाको दरबार यसै ठाउँमा रहेको बताइन्छ। यसको महत्त्वलाई आत्मसात गर्दै गाउँपालिकाले यहाँ संग्रहालय र विशाल मन्दिरको निर्माण गरिरहेको छ। यस कार्यका लागि गाउँपालिकाको आयोजनामा महायज्ञ सञ्चालन गरी 1 करोडभन्दा बढी रकम सङ्कलन गरिएको थियो। ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको धुर्कोटको कोट रहेको यो क्षेत्र यी बन्दै गरेका संरचनाहरूको निर्माणपछि पर्यटकीय क्षेत्रको रूपमा समेत विकसित हुने देखिन्छ। यसै ओडाको रजस्थलमा रहेको छ धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्र। ल्याब सेवा सहितको यस स्वास्थ्य केन्द्रमा विभिन्न सेवाहरू उपलब्ध छन्। स्वास्थ्य उपचारको लागि यस क्षेत्रकै नमुना बनेको छ यो प्राथमिक स्वास्थ्य केन्द्र। धुर क्षेत्रका बासिन्दाका लागि घोस धुर खानेपानी आयोजना निर्माणाधीन छ। ट्याङ्की निर्माण भइसकेको छ भने धारा जडान कार्य केही दिनमा सुरु हुँदैछ। यसैगरी कयरपानी कोट लिफ्टिङ खानेपानी आयोजना, ठुलाखोला मसुरे खर्क लिफ्टिङ खानेपानी आयोजना र घोस भिर्थोक लिफ्टिङ खानेपानी आयोजनाको निर्माण कार्य भइरहेको छ। यसै ओडाको नुनथलाका केही कृषकहरूले कफी खेती सुरु गरेका छन्। गाउँपालिकाले कफी खेतीमा संलग्न कृषकहरूलाई विशेष सहयोग गरेको छ। साबिकको वाग्ला गाविस अहिले वडा नम्बर 7 कायम भएको छ। यस ओडामा पनि स्थानीयहरूका आवश्यकताहरूलाई आत्मसात गर्दै योजनाहरूको छनौट र निर्माणमा विशेष ध्यान दिइएको छ। माछेब्याड लिफ्टिङ खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भइसकेको छ। यस आयोजना अन्तर्गत 124 घर परिवारमा धारा जडान भएका छन्। खानेपानीको समस्या भोग्दै आएका यहाँका बासिन्दाहरू घर आँगनमै धाराबाट पानी खस्दा दङ्ग छन्। गुफामा रहेको ओडा कार्यालय नजिकै सभा हल निर्माण भएको छ। यसका साथै स्थानीयहरूको स्वास्थ्य सुविधाको लागि स्वास्थ्य चौकी निर्माण भइरहेको छ भने द्वानेटामा अवस्थित भगवती माविमा थप नयाँ भवन बन्दैछ। मानेचौरमा व्यावसायिक कृषि र माछा पालन सुरु गरिएको छ। यस व्यवसायले सबैलाई आकर्षित गरिरहेको छ। वाग्लाकै चौतारामा कुलाका बाँध लिफ्टिङ खानेपानी आयोजना सम्पन्न भएको छ। यसबाट भण्डारी टोल लगायतका 22 घरधुरी लाभान्वित भएका छन्। गाउँपालिकाको खरका छाना विस्थापित कार्यक्रम अनुसार वाग्लाको दलित बस्तीमा खरका छाना विस्थापित भइसकेका छन्, जस्ता पाताको प्रयोगले पूरै बस्तीको मुहार फेरिएको छ। गाउँपालिकाभित्र सम्पन्न भएका यस्ता थुप्रै योजनाहरू गाउँपालिकाको विकासको गतिलाई मापन गर्ने भरपर्दा आधारहरू हुन्। धुर्कोटलाई खसी बुकाको मासुका लागि आत्मनिर्भर गाउँपालिका घोषणा गरिएको छ। यसले पशुपालन व्यवसायमा यहाँका कृषकहरूको लगावलाई छल्काउँछ। किसानहरूको पशुधनको सुरक्षाको लागि पशु बिमा कार्यक्रम लागू गरिएको छ। यसका साथै कृषकहरूलाई उत्पादनमा आधारित अनुदान वितरण गरिने कार्यक्रमको सुरुवात भइसकेको छ। किसानहरूबाट उत्पादित सामग्रीहरूको सहज बजारीकरणका लागि बरबोटमा सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। आफ्ना उत्पादनका सामग्रीहरूको सहजै बिक्री हुने हुँदा कृषकहरू उत्साहित बनेका छन्। सुपथ मूल्य पसलको सञ्चालनले स्थानीयहरूलाई कृषि उपजमा आत्मनिर्भर बन्दै निर्यात गर्न समेत प्रोत्साहित गर्ने देखिन्छ। लामो समयसम्म आफ्नै टोल समाजको विकासमा साझेदारी गर्न नपाएका स्थानीय बासिन्दाहरू अहिले जनप्रतिनिधिहरूसँग हातेमालो गरी विकासको गतिलाई थप अगाडि बढाउँदैछन्। जनसहभागिताले यस गाउँपालिकाको विकासमा मूर्त स्वरूप प्राप्त गरेको छ। एक हातले मात्र त ताली कहाँ बज्छ र? त्यसैले धुर्कोट गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी र स्थानीय बासिन्दाहरूको विकासप्रतिको धारणा र भावनाले गर्दा यो गाउँपालिका समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। धुर्कोट गाउँपालिकाले गरेका पूर्वाधार निर्माण र विकासका यस्ता अब्बल योजनाहरू अन्य स्थानीय तहहरूका लागि नमुना योग्य उदाहरण बनेका छन्।